आज म हजुरहरूलाई घरमा सजिलैसँगले मकैको स्वादिलो तरकारी वा स्वीट कर्न करी बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँलाई धेरै धेरै स्वागत छ। मकैमा धेरै मात्रामा फाइबरहरू पाइन्छ। यसमा धेरै भाइटामिन्सहरू, मिनरल्स र एन्टिअक्सिडेन्ट पनि पाइन्छ। यसमा लो फ्याट हुने भएकोले हाम्रो शरीरको मोटोपन पनि कम गर्न यसले मद्दत गर्छ। यसमा कोलेस्ट्रोल पनि खासै हुँदैन। त्यही भएर स्वीट कर्न करी चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो छ। मैले 2 वटा जति मकैलाई लिएँ। यसरी सबैभन्दा पहिला म यहाँहरूलाई मकैको बोक्रा छोडाउने एकदमै सजिलो टेक्निक बताउँछु। यसरी माथिबाट काट्यौँ भने चाहिँ हाम्रो बोक्राहरू एकदम सजिलै निस्किन्छ। अब बीचबाट एकचोटि चक्कुले सट्ट पारिदिनु। यति गरिसकेपछि चाहिँ हाम्रो बोक्रा एकदमै सजिलैसँगले निस्किन्छ। त्यसपछि यो मकैहरूलाई मैले आधा आधा गरेर यसरी भाँचेँ। अब म एउटा प्रेसर कुकर लिँदैछु। यो मकैहरू सबैलाई मैले प्रेसर कुकरमा राखेँ। यसमा हामी 3 कप जति पानी थप्दैछौँ। पानी चाहिँ एक्ज्याक्टली 3 कप जति राख्नुपर्छ हामीले, धेरै चाहिँ राख्नु हुँदैन। मकैको तरकारी बनाउनुभन्दा अगाडि यसरी मकै चाहिँ उमाल्नै पर्ने हुन्छ, नत्र यो राम्ररी पाक्दैन। यसलाई चाहिँ हामीले 7 वटा सिटीसम्म पकाउनु पर्छ। मैले यसरी 7 वटा सिटीसम्म पकाएँ। अब म यहाँहरूलाई खोलेर देखाउँदैछु। विशेष गरेर यदि यहाँलाई डायबिटिज छ भने चाहिँ यो मकैको तरकारी एकदमै यहाँहरूको स्वास्थ्यको लागि राम्रो हुन्छ। अब म चाहिने सामग्रीहरू भन्दैछु। यो मकैलाई चाहिँ मैले यसरी चक्का चक्का गरेर काटेँ। एउटा प्याजलाई काटेँ, 2 वटा टमाटरलाई लिनुपर्छ, 2 वटा रातो खुर्सानीलाई लिएँ, यो लसुनको पेस्ट चाहिँ 1 चम्चा लिएँ, धनियाका केही पातहरू लिएँ, एक टुक्रा चाहिँ मैले तेजपातलाई लिएँ, 1 टेबलस्पुन चाहिँ जिरा धनियाको गेडाहरूलाई लिएँ, काजु लिएँ 25 ग्राम, त्यसै गरेर नरिवल लिएँ 25 ग्राम, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, तोरीको तेल 2 चम्चा र मरिचको धुलो आधा चम्चालाई मैले यसरी लिएँ। सबैभन्दा पहिला हामीले चाहिँ यो मसलाहरूलाई राम्ररी रोस्ट गर्नुपर्छ। त्यसो गर्यो भने एकदम स्वादिलो हुन्छ। कराई तातिसकेको छ। 2टा खुर्सानी राखेँ, त्यसै गरेर जिरा र धनियाको गेडाहरूलाई राखेँ र त्यसै गरेर काजु र यो कोकोनटलाई पनि राखेँ। यहाँहरूले ड्राई फ्रुट्सहरू जुनै युज गर्नु भए पनि हुन्छ। बदामहरू छ भने त्यस्तो राख्दा पनि हुन्छ। लो फ्लेममा यसलाई 20 सेकेन्ड जति भुटिसकेपछि मैले यसरी निकालेँ एउटा प्लेटमा। यसलाई चाहिँ हामी 10 मिनटसम्म चिस्याउनको लागि राखिदिन्छौँ र पछि हामी पिस्छौँ। त्यसै गरेर मैले 3 चम्चा जति तोरीको तेललाई तताएँ। अब 1 टुक्रा चाहिँ मैले यो तेजपत्तालाई राखेँ। यसले एकदमै राम्रो वासना दिन्छ तरकारीमा। अब यो प्याज राखेँ मैले। नुन स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ आधा चम्चा युज गर्दैछु। यहाँहरूले यो तरकारी चाहिँ खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। एकदमै मिठो बन्छ। अब यो प्याजलाई चाहिँ हल्का ब्राउन नहुन्जेल हामी भुट्छौँ। पुरै गोल्डन ब्राउन चाहिँ बनाइराख्नु पर्दैन, किनभने हामीले यो सबै मसलाहरू पछि ब्लेन्ड गर्छौँ। एकदमै टाइम दिएर पकाउनु होला। खानालाई जति राम्ररी टाइम दिएर पकाउनुहुन्छ उति नै मिठो बन्छ। हतार नमानिकन पकाउनु होला। यसरी हल्का गोल्डन ब्राउन हुन थालिसकेपछि म अरू मसलाहरू थप्दैछु। लसुनको पेस्ट 1 चम्चा जति राखेँ मैले। त्यसै गरेर थोरै धनियाका पत्ताहरूलाई राखेँ। रातो धुलो खुर्सानीलाई पनि राखेँ। धनियाका पत्ताहरू चाहिँ हामी लास्टमा मात्र राख्छौँ। त्यसै गरेर गोलभेडा 2टा जुन चाहिँ रातो र पाकेको लिनुपर्ने हुन्छ, अनि मात्र एकदमै स्वादिष्ट बन्छ। र यसरी राम्ररी मिक्स गरिदिएँ मैले। यसलाई चाहिँ हामी छोपेर पकाउँछौँ। करिब 2 मिनट जति हामी यसरी लो फ्लेममा छोपेर पकाउँछौँ। 2 मिनटपछि चाहिँ यो यसरी हल्का ग्रेभी भइसकेको हुन्छ। अब चाहिँ छोप्नु हुँदैन तरकारीलाई। अब म यसमा बेसार हाल्दैछु। बेसार चाहिँ सुरुमै हाल्यौँ भने तरकारी एकदम डढ्ने सम्भावना हुन्छ। त्यही भएर मैले बेसार चाहिँ यतिखेर मात्रै हाल्ने गर्छु।
यो चाहिँ हामीले यो टोमेटो प्युरीले चाहिँ तेल नछोडुन्जेल हामीले मजाले पकाउनु पर्छ। यतिकै ब्लेन्ड गर्यौं भने चाहिँ मिठो हुँदैन। यसमा भएको पानीहरु जम्मै सुकिसकेपछि मैले यसलाई 10 मिनेटसम्म चिस्याउनलाई राख्दै छु। तातै चाहिँ हामीले ब्लेन्डरमा पिस्नु हुँदैन, हाम्रो ब्लेन्डर चाहिँ बिग्रिन सक्छ। अब म अघि चिसिसकेको यो मसलाहरुलाई पिस्दै छु। एकदमै मिन गरेर चाहिँ पिसिराख्नु पर्दैन, दरदरा पिस्नु भए हुन्छ। अब यसैमा म अघि कराईको यो टोमेटो प्युरी पनि पिस्न जाँदै छु। यसलाई चाहिँ एकदम धेरै पिसिराख्नु हुँदैन, थोरै मात्र पिस्दा हुन्छ। यो मसला र चाहिँ हाम्रो टोमेटो प्युरी चाहिँ राम्ररी मिक्स हुने गरेर मात्र पिस्नु होला, एकदमै पुरै मिन हुने गरेर पिसिराख्नु पर्दैन। अब मैले एउटा प्यान तताएँ र यो पुरै पेस्टलाई यसरी प्यानमा राखेँ। यसमा म हाल्दै छु लगभग 2 कप जति पानी। त्यसपछि यसलाई पुरै बोइल गर्नुपर्छ हामीले। लगभग 2 मिनेट जति पछि यो मजाले उम्लिन थाल्छ। त्यसपछि मात्रै हामी यसमा मकैहरु राख्छौं। थोरै हरियो धनियालाई राखेँ, हामीले लास्टमा पनि राख्न बाँकी छ, त्यही भएर पुरै नहाल्नु होला धनिया चाहिँ। अब भने मैले मकैलाई यसरी राखिदिएँ। यो मकै पाक्न चाहिँ एकदम सजिलो छ, किन भन्दा हामीले यसलाई 7 वटा सिटी दिएर पहिल्यै पकाइसकेका छौं। यसरी मरिचको धुलो पनि राखिदिएँ लास्टमा, यसले पनि एकदमै राम्रो फ्लेभर दिन्छ। एकचोटी राम्ररी मिक्स गरिदिनु होला। यसलाई चाहिँ यहाँले तीजको दरमा पनि खान सक्नुहुन्छ। राम्ररी पकाउनु पर्छ हामीले। 5 मिनेट चाहिँ यसरी हाई फ्लेममा पकाइसकेपछि यो यतिको बन्छ। यसभित्र पुरैसँगले मसलाहरु गइसक्छ। 5 मिनेट हामीले हाई फ्लेममा पकाएका थियौं र लास्टमा मैले ग्यास अफ गरेँ र माथिबाट यसरी धनियाका पत्ताहरुलाई राखेँ। यहाँले धनियाको सट्टामा पुदिनाहरु पनि राख्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। पुदिना हाल्नु भयो भने पनि मैले चाहिँ धनिया नै हालेँ। म यहाँहरुलाई अगाडिबाट पनि देखाउँदै छु। एकदमै राम्ररी पाकिसकेको छ। एकदमै सजिलैसँगले बनाउन सक्छौं हामी यो मकैको तरकारी। म यहाँहरुलाई सर्भ गरेर पनि देखाउँदै छु। यहाँहरुले चाहिँ खुर्सानीहरु, नुनहरु चाहिँ आफूलाई चाहे अनुसार थप्न सक्नुहुन्छ। मैले चाहिँ आधा चम्चा मात्रै राखेँ। एकदमै स्पाइसी छ यो तरकारी चाहिँ, एकदमै खाउँ लाग्दो बनिसकेको छ। एकदमै मिठो बास्ना आइराखेको छ। म यहाँहरुलाई अगाडिबाट पनि देखाउन जाँदै छु। यहाँहरुले पनि पक्कै आफ्नो किचनमा ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ बालबालिकादेखि वृद्धसम्म सबैलाई मन पर्ने खानेकुरा हो। आजको भिडियो यहाँहरुलाई कस्तो लाग्यो? यदि आजको भिडियो यहाँहरुलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ। हैव अ नाइस डे। गुड बाय।